मान्यता नै नहुने संसदीय दलको चुनाव गर्दै रवि लामिछानेको पाछि बलात्कार आरोपमा पक्राउ परेका लामिछानेलाई 12 वर्ष कैद माग दाबी। भाइटिकाको उत्तम साहित्य बिहिबार बिहान 11:37 तीन महिनामा काठमाडौँ महानगरीको खर्च 1,47,00,00,000। प्लास्टिक फूलका मालले निल्न थाले मखमली र सयपत्री। सुदूरपश्चिममा पहिलो पटक धनगढीमा स्मार्ट स्ट्रिङ लाइट जडान हुने। तिहारमा कुलमानको आह्वान, जति सक्दो बढी बिजुली खपत गरौं। गौतम बुद्ध विमानस्थल सुरक्षा उपकरण चलाउन भारतले दिएन अनुमति। प्रेमगीत 3 टिमले बाल गृहका बाल बालिकासँग मनायो तिहार। 1 वर्षसम्मको स्कुल शुल्क सहयोग। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन बनेको होइन देउबाको भनाई। र अमेरिका पुगेर भूबल नै गरे नयाँ चलचित्रको घोषणा। नाम र नायिका खुलाएनन्। लगायतका आज दिनभरका केही महत्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शक वृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोलाई सक्दो सेयर गर्दै लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा जिल्ला प्रहरी परिसर काठमाडौँको प्रसङ्ग। जिल्ला प्रहरी परिसर काठमाडौँले तिहारको बेला पटका नपड्काउन र झुर्झिने नबाल्न आग्रह गरेको छ। प्रहरीले यसबाट आगलागी हुने लगायतका जोखिम रहेको भन्दै पटका पड्काए कडा कारवाही गरिने चेतावनी दिएको छ। टोलमा तास जुवा खेल्न पनि नपाइने, खेलेको पाइए नजिकैको प्रहरीलाई खबर गर्न प्रहरीले आग्रह गरेको छ। आतिशबाजी पटका झुर्झिरे पड्काउने नगरौं। प्रहरीले सूचना जारी गर्दै भनेको छ पड्काएको पाइए मुलुकी अपराध संहिता 2074 विस्फोटक पदार्थ सम्बन्धी कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। हिजोको कुरतिहारसँगै लक्ष्मी पूजा परेको थियो। बाल बालिकाले पटका पड्काउन थालेको पाइएको थियो। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिएर यमराजको ढोकामा द्वारपालकका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिन्छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 6.57% खर्च गरेको छ। महानगरले चालू आर्थिक वर्षमा कुल बजेट 22,36,95,49,000 रुपियाँ मध्ये 1,47,16,65,000 खर्च भएको महानगरले जनाएको छ। 1 साउनदेखि असोज मसान्तसम्म महानगरले विषयगततर्फ सबैभन्दा धेरै खर्च सामाजिक विकासतर्फ 13% खर्च गरेको छ। त्यस्तै आर्थिक विकासतर्फ 1.17% खर्च भएको छ भने पूर्वाधार विकासतर्फ 4.5% खर्च भएको महानगरले जनाएको छ। महानगरले सार्वजनिक गरेको 3 महिनाको खर्चको अनुसार सुशासन र अन्तर सम्बन्धित क्षेत्रमा 2.22%, कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च 11.34% खर्च भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, पछिल्लो समय प्लास्टिकका कृत्रिम मालाको प्रयोग बढेपछि सयपत्री सयपत्री मखमली र गुदौली फूल लोपोन्मुख भइसकेको छ। पहिलाको तुलनामा सयपत्री फूल पनि कम पाइन्छ। प्राकृतिक फूलको महत्वलाई बिर्सदै गएकाले गाउँघरमा ढकमक्क फूल फुल्ने फूल फुलेको देखाउनकै लागि प्लास्टिकको माला प्रयोग गर्ने संस्कार बस्न थालेको छ। प्लास्टिक तथा कृत्रिम मालाको प्रयोग बढ्दै जाँदा तिहारमा मखमली फुलले विशेष महत्व राखे पनि गाउँघरमा संरक्षण नगरिदिँदा हराउँदै गएको लोकप्रसाद रेग्मीको भनाइ छ। हिन्दू धार्मिक परम्परा अनुसार चाडबाडमा सोही अनुसारका फुल र माला प्रयोग गर्नुपर्ने भए पनि विश्वकर्मा बाबाको पूजादेखि तिहारसम्म पनि कतिपयले प्लास्टिकका माला प्रयोग गर्ने गरेका छन्। सुर्खेतको बजारमा रहेका कस्मेटिक पसलदेखि सडक छेउका ठेलामा समेत रङ्गीचङ्गी कृत्रिम मालाको छ्यापछाप्ती देखिँदै आएको छ। तिहार नजिकै गर्दा बजारभरि कृत्रिम माला बिक्रीका लागि छ्यापछ्याप्ती राखिएका छन्। सरकारले प्लास्टिकका फूलका गुच्छाको आयात उत्पादन बिक्री वितरणमा पूर्ण रोक लगाए पनि उपभोक्ताले आकर्षक भने कृत्रिमी मालामा बढी देखिने गरेको पाइएको छ। त्यस्तै अर्को समाचार, तिहारको बेलुकी झिलिमिली बनाउन अधिकांश घरमा फूल बत्ती सजाइँदैछ। नेपाल विद्युत प्राधिकरणले भने उज्यालोको पर्व भएकाले आज कुनै पनि हालतमा कुनै पनि क्षेत्रमा पनि बत्ती नजाओस् भन्ने व्यवस्था गर्न विभिन्न कामको चटारोमा व्यस्त छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, वितरण विभाग प्रमुख मनोज सिलवाल लगायतको टोली दिउँसैदेखि काठमाडौँका विभिन्न सब स्टेसन र वितरण केन्द्र पुगेर बिजुलीको विश्वसनीय आपूर्तिको व्यवस्थाका लागि गरिएका कामको निरीक्षण गरिरहेको छ। तिहारको अवसरमा नेपाल विद्युत प्राधिकरणले जतिसक्दो बढी विद्युत खपत गर्न आग्रह गरेको छ। आन्तरिक रूपमा नै उत्पादन भएको हिजो लक्ष्मी पूजाकै दिन पनि 400 मेगावाट भारत निर्यात गर्नु परेको
भन्दै कार्यकारी निर्देशक घिसिङले अझ करिब 500 मेगावाट बिजुली खेर जाने अवस्था रहेको बताएका छन्। देशभर विद्युतीय चुलो र उपकरण चलाउनु पर्यो, विद्युतीय गाडीहरू प्रयोग गर्नु पर्यो। उनले भने देशको बिजुली देशभित्रै खपत गर्ने वातावरण बनाउन म सम्पूर्ण ग्राहक वर्गमा अनुरोध गर्छु, कुलमान घिसिङले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिममै पहिलो पटक स्मार्ट स्ट्रिङ लाइट जडान गर्ने भएको छ। उपमहानगरपालिकाको 60% र नेपाल विद्युत प्राधिकरणको 40% लगानी रहने गरी लागत साझेदारीमा सुविधा सम्पन्न स्मार्ट सिटी लाइट जडान गरिने योजना अघि बढाइएको हो। लाइट जडानका लागि धनगढी उपमहानगरपालिकाले विद्युत प्राधिकरणसँग सम्झौता गरिसकेको जनाएको छ। धनगढीमा अत्याधुनिक प्रविधि युक्त लाइट जडानका लागि नेपाल विद्युत प्राधिकरण आफैले 2 महिना अघि सम्झौता गरिसकेको धनगढी उपमहानगरपालिकाका विद्युत इकाइका प्राविधिक सहायक महेश प्रसाद भट्टले जानकारी दिएका छन्। धनगढीको 60 र विद्युत प्राधिकरणको 40% लागत साझेदारीमा स्मार्ट स्ट्रिङ लाइट जडानका लागि उपमहानगरले 1 करोड रुपियाँ प्राधिकरणलाई पठाइसकेको छ। निर्वाचन अगावै लाइट जडान हुने गरी प्रक्रिया अघि बढाइसकेको उपमहानगरको दावी रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, चुनाव अघि नै संसदीय दलको नेता छान्ने निर्णय गरेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णयको कुनै मान्यता नपाउने भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले सांसदहरूले आफूहरूमध्येबाट दलको नेता छान्नुपर्ने कानुनी व्यवस्था भएकाले अन्य अवस्थामा संसदीय दलले मान्यता नपाउने बताए। पहिला त पार्टीले चुनाव जितेर आउनु पर्यो, त्यसपछि कम्तीमा 2 सांसद हुनु पर्यो, त्यसपछि मात्र त्यसले संसदीय दलको मान्यता पाउँछ। पाण्डेले भने त्यसपछि दलका मानवीय सदस्यले मतदान गरेर देशको दलको नेता छान्नुपर्छ, यसको कुनै कानुनी विकल्प छैन, बाहिर गएको निर्वाचनको कुनै अर्थ हुँदैन। पाण्डेले संसदमा प्रतिनिधित्व गर्ने दलले संसद सचिवालयमा विधान बुझाएर स्वीकृत गराउनु पर्ने बताए। रवि लामिछानेले सभापति रहेको स्वतन्त्र पार्टीले चुनावभन्दा अघि नै संसदीय दलको नेता बन्न छान्न उम्मेदवारी दर्ता गर्न आह्वान गरेको छ। त्यस्तै बर्को समाचार, नाबालिक बलात्कार आरोपमा पक्राउ परेका राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई 12 वर्षसम्म कैद सजाय मागको दावीसहित प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको छ। प्रहरी विरुद्ध गौशालाले जाहेरी परेको करिब 1.5 महिनापछि आइतबार सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउँदै आरोपित लामिछानेलाई मुलुकी अपराध संहिता 2074 दफा 219(10-12) कैद, पीडितलाई यथोचित क्षतिपूर्ति बढाउन माग दावी गरेको हो। अनुसन्धानका आधारमा पीडितको उमेर नाबालिग रहेको खुलेको भन्दै प्रहरीले आरोपितलाई सोही अनुसार कारवाही हुनुपर्ने निष्कर्ष निकालेको छ। अब प्रहरी प्रतिवेदन अध्ययन गरेर सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायरबारे निर्णय लिनेछ। बलात्कार अभियोगमा मुद्दा दायर भए लामिछानेको खेल जीवनको अध्यायै अनिश्चित बन्नेछ। दर्शकबिन, यस केसको विषयमा तपाईँको धारणा कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यस्तै अब प्रेम गीत 3 को प्रसङ्ग, प्रेम गीत 3 को टिमले काठमाडौँको बुढानीलकञ्च स्थित बालगृह महासङ्घका बालबालिकासँग सफलताको खुसी साचेको छ। तिहारको लक्ष्मी पूजाको दिनको अवसर पारेर अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ, निर्माता तथा निर्देशक सन्तोष सेन लगायतका प्रेम गीत 3 को टिम बालगृह पुगेको हो। बालगृहका 55 जना बालबालिकासँग प्रेम गीत टिमले देउसी भैलो खेल्दै खाना खुवाउने कार्यक्रम गर्यो। सोही अवसर पारेर निर्माता सेनले बालगृहमा रहेका 55 जना बालबालिकाको 1 वर्षसम्मको शुल्क उनीहरूलाई लत्ता कपडा सिरक डस्ना समेत प्रदान गरे। यसै गरी आसोसेन फिल्म्सले बालगृहको जीर्ण भवनको मर्मतसम्मा तथा रङरोगन गरिदिएको पनि बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, जेठ 2, 2079 व्यावसायिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन घाटामा छ। हप्तामा 3 वटा उडान भइरहे पनि काठमाडौँबाट हुने आकस्मिक अवतरणका लागि भन्दै 24 घन्टा नै खुला राखिएको विमानस्थलको सुरक्षा सम्बन्ध आधुनिक उपकरण भने सञ्चालनमा छैनन्। विमानस्थलमा झन्डै 1 अर्ब खर्चेर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम जडान गरिएको छ। विमानस्थलमा कमजोर भिजिटेबिलिटी हुँदा उडान अवतरण गर्न सकियोस् भनेर आइएलएस जडान गरिएको थियो, तर नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाही र भारतीय पक्षको व्यवस्थाका कारण आइएलएस भारत सरकारको अनुमति बिना प्रयोग हुन नसक्ने अवस्थामा आएको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताए। सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा गरेको कार्यक्रममा उनले स्थायी शान्ति, बलियो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनाएको स्पष्टीकरण दिए। यो गठबन्धन आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको होइन।
शेरबहादुरलाई प्रधानमन्त्री बनाउनलाई गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले भनेको हो। यो गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ। उनले भने अहिलेको निर्वाचन प्रणालीबाट चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुपर्ने बाध्यता भएको पनि प्रधानमन्त्री देउवाले बताएका छन्। राज्यको अन्तिम समाचार। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले अनमोल केसी र नयाँ नायिका लिएर फिल्म बनाउने घोषणा गरेका छन्। तिहारमा अमेरिकाको पेन्सिल्भेनिया पुगेका उनले नयाँ नायिका र फिल्मको नाम भनेको लाएनन्। अब नेपाल गएर पछि अनमोल केसी र नयाँ नायिका अनुबन्धन गरेर चलचित्र बनाउँदैछु उनले भने। कार्यक्रममा उनले लामो समय नेपाली चलचित्र क्षेत्रमा काम गरेको र आफ्नै पहिचान बनाए पनि अहिले भने आफू अनमोल केसीको बाबु भनेर चिनिने गरेको र यसमा आफूले खुसी लाग्ने गरेको समेत बताए। नेपाली साङ्गीतिक क्षेत्रको कालजयी गीत कुसुमले रुमाल गुनगुनाउँदै मन्तव्य सुरु गरेका केसीले यसपटक छोटो तयारीमा पेन्सिल्भेनिया आएको तर अर्को समय लामो लिएर आउने पनि बताएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई तिहारको शुभकामना छ। हवस् त विशेष न्युज अपडेटबाट हामी समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि उज्यालिन्छु। नमस्कार।